आज हामी कक्षा 8 को पदार्थ अन्तर्गत इलेक्ट्रोन विन्यास, परमाणुहरूको इलेक्ट्रोन विन्यास भन्ने पाठमा छलफल गर्न गइरहेका छौं। र योभन्दा अगाडि भाइ बहिनीहरूले परमाणुको संरचना, स्ट्रक्चर अफ द एटम भन्ने पढिसक्नु भएको छ। त्यसको बारेमा थोरै छलफल गरौँ अनि त्यसपछि हामी पदार्थको परमाणुको इलेक्ट्रोन विन्यास भन्ने पाठतिर जाउँ है त। हुन्छ ल, हामीहरूले अघिल्लो पाठमा परमाणुको संरचना भन्ने पाठ पढिसकेका छौं। परमाणु के हो, परमाणु कस्ता कस्ता कणहरू मिलेर बनेको हुन्छ, ती कणहरू के हुन्, तिनीहरूको विशेषता के हो, यसको बारेमा हामीले पढिसकेका छौं। यसको बारेमा थोरै पूर्व ज्ञानको बारेमा छलफल गरौँ है। ल, पहिलो रासायनिक प्रतिक्रियामा भाग लिन सक्ने तत्त्वको सबैभन्दा सानो कणलाई के भनिन्छ भन्नुहोस् त एकजनाले। हामीले अगाडि पढिसकेका छौं। हो, परमाणु, परमाणु एटम भनिन्छ है। हामीहरूले यो पढिसकेको छ। यो परमाणुलाई हामी कुनै पनि रासायनिक प्रतिक्रियाद्वारा अथवा सरल भौतिक वस्तुद्वारा चाहिँ यसलाई टुक्रो गर्न, विभाजन गर्न सकिँदैन। त्यसैगरी कतिवटा परमाणु भन्न पढेको हामीहरूले, कतिवटा तत्त्व 92 वटा, 92 वटा प्राकृतिक र 26 वटा भन्दा बढी, 26 वटा पढेको थियो हाम्रो बुकमा, 26 वटा भन्दा बढी पनि भइसकेका छन्। जम्मा 118 वटा भन्दा बढी तत्त्वका जति तत्त्व छन् त्यतिवटै, त्यसको मतलब कतिवटा, 118 वटै, 118 थरीका परमाणुहरू छन् यसको बारेमा। अनि परमाणुहरूमा 3 वटा उपपारमाणविक कणहरू, सब एटमिक पार्टिकल्सहरू हुन्छन् भनेर हामीले पढेका के हुन् भन्नुहोस् त। हो, न्यूट्रोन, न्यूट्रोन, त्यसपछि न्युक्लियसमै हुने अर्को प्रोटोन र बाहिर अर्बिटमा रहने इलेक्ट्रोन। यति कुरा हामीहरूले अघिल्लो पाठमा यसको बारेमा पढिसकेका छौं। जस्तै एउटा परमाणुको मोडल हेरौँ। हेर्नुहोस् त, बीचमा हेर्नुहोस्, यो न्युक्लियस हो। न्युक्लियसमा प्रोटोन र न्यूट्रोन, प्रोटोन 6 वटा, न्यूट्रोन पनि 6 वटा। कुनै कुनैमा प्रोटोन र न्यूट्रोनको संख्या फरक हुन सक्छ। अनि प्रोटोन जति छ त्यसलाई हामी त्यसको पारमाणविक संख्या भन्छौं। त्यतिवटा नै इलेक्ट्रोनहरू बाहिर अर्बिटमा रहेका हुन्छन्। आज हामी यी अर्बिटमा इलेक्ट्रोनहरू कसरी छरिएर रहेका हुन्छन् त भन्ने बारेमा पढ्न गइरहेका छौं। त्यो नै हाम्रो इलेक्ट्रोनको विन्यास हो है त। ल, हामी अब इलेक्ट्रोन विन्यासको बारेमा छलफल गरौँ है। इलेक्ट्रोनिक कन्फिगुरेसन अफ एन एटम, एटमको इलेक्ट्रोन विन्यास, यसको बारेमा केही कुराहरू। जस्तै यहाँ एउटा परमाणुको मोडल हेर्नुभयो। अघि हामीले भनिसक्यौं, न्युक्लियसमा प्रोटोन, यसमा पोजिटिभ चार्ज, अनि न्यूट्रोन नेगेटिभ चार्ज मिलेर चाहिँ न्युक्लियस बनेको हुन्छ यहाँ। अनि न्युक्लियसको बाहिरपट्टि कक्षहरू हुन्छन्, वृत्ताकार कक्षहरू, त्यसलाई हामी सेल अर्बिट पनि भन्छौं। हो, ती अर्बिटहरूमा यी नेगेटिभली चार्ज, ऋणात्मक चार्ज भएका इलेक्ट्रोनहरू छरिएर रहेका हुन्छन्। अब कसरी छरिएर रहेका हुन्छन् त्यसको बारेमा आज हामी पढ्न गइरहेका छौं। यसको केही आधारभूत कुराहरू म यहाँ देखाउन गइरहेको छु। पहिलो कुरा हामीहरूले बुझ्नुपर्ने, तटस्थ परमाणुमा, न्यूट्रल परमाणुमा, इलेक्ट्रोनहरूलाई नलिएको परमाणुमा प्रोटोनको संख्या र इलेक्ट्रोनको संख्या बराबर हुन्छ। जहिल्यै पनि सबै परमाणुमा यो कुरा बुझ्नुपर्छ है त भाइ बहिनीहरू। जस्तै यो मोडलमा हेर्नुहोस् त, यहाँ 5 वटा प्रोटोन छ, बाहिर इलेक्ट्रोन पनि 5 वटै छ। सबैमा प्रोटोनको संख्या, इलेक्ट्रोनको संख्या बराबर हुन्छ। अब यहाँनेरि प्रोटोनको संख्या जति हुन्छ नि परमाणुमा, त्यो प्रोटोनको संख्यालाई नि हामी के भन्छौं, पारमाणविक संख्या भन्छौं। जस्तै हामीहरूले हाइड्रोजन, हिलियम भनेर जुन नम्बर दियौं नि हामीहरूले सिरियल्ली, त्यो त्यसको पारमाणविक संख्या हो। त्यो पारमाणविक संख्याको अर्थ त्यसमा त्यतिवटा प्रोटोन छन्। अनि प्रोटोनको संख्या जति हुन्छ इलेक्ट्रोनको संख्या पनि त्यति नै हुन्छ।
यहाँ हेर्नुहोस् त, यी 5वटा प्रोटोन 5वटा इलेक्ट्रोन। यो 5वटा प्रोटोन भन्नुको अर्थ यसको पारमाणविक सङ्ख्या 5 हो, अथवा यो परमाणु 5औं नम्बरमा पर्छ हाम्रो सिरियलले। यो कुरा ध्यान दिनु होला। यसपछि यसमा हेर्नु त ल, प्राय धेरैमा प्रोटोनको सङ्ख्या र न्युट्रोनको सङ्ख्या बराबर हुन्छ, तर केहीमा चाहिँ प्रोटोन र न्युट्रोनको सङ्ख्या चाहिँ बराबर नहुन सक्छ। प्रोटोन र इलेक्ट्रोनको सङ्ख्या बराबर, तर प्रोटोन र न्युट्रोनको सङ्ख्या बराबर नहुन सक्छ। यसको अधिकांश परमाणुको अधिकांश भार चाहिँ यो न्युक्लियसमै हुन्छ। यो प्रोटोन र न्युट्रोनको सङ्ख्याको योगफल, जस्तै यो 5 र 6वटा न्युट्रोन गरेर 11, यो चाहिँ यसको पारमाणविक भार हो। यसको बारेमा हामी पनि छलफल गर्नेछौँ। यसै गरी बाहिरपट्टि, यो न्युक्लियसको बाहिरपट्टि यो वृत्ताकार कक्षहरूमा, सामान्यतया हामी वृत्ताकार भन्छौँ। हामीहरूले यो परमाणुको संरचना अलि जटिल हुन्छ, पछिल्लो क्लासमा हामीहरू यसका चाहिँ उपसेलहरू पनि पढ्छौँ। सामान्यतया हामीहरू वृत्ताकार भनेर बुझ्ने गर्छौँ। सौर्यमण्डलमा ग्रहहरूले पृथ्वीलाई परिक्रमा गरे जस्तै इलेक्ट्रोनहरूले न्युक्लियसलाई परिक्रमा गर्छन्। तीव्र वेगमा परिक्रमा गरिरहेका हुन्छन्, स्थिर हुँदैनन् है भाइ बहिनीहरू। त्यस्तै गरी परमाणुको हरेक कक्षमा निश्चित मात्रामा हामीहरूले यहाँनिर हरेक कक्षमा जति मन लाग्यो त्यति चाहिँ इलेक्ट्रोनहरू राख्न सक्दैनौँ र रहन सक्दैनन्। पहिलो कक्षमा कतिवटा हुने, दोस्रोमा कतिवटा हुने, तेस्रोमा कतिवटा हुने, निश्चित मात्रामा इलेक्ट्रोनहरू रहेका हुन्छन्। हो, कसरी रहेका हुन्छन् त इलेक्ट्रोनहरू, कसरी छरिएका हुन्छन्, त्यो नै इलेक्ट्रोनको विन्यास हो, इलेक्ट्रोनिक कन्फिगरेसन हो। हाम्रो आजको मुख्य विषयवस्तु यही नै हो। ल, यसरी विभिन्न कक्षहरूमा इलेक्ट्रोनहरूको वितरण नै के हो? परमाणुको इलेक्ट्रोन विन्यास हो। हामीहरू परमाणुको इलेक्ट्रोन विन्यास के हो भनेर बुझ्यौँ होइन त अब? ल, अब त्यसो भए हामी केही परमाणुहरूको, हामी आज 1 देखि 20 सम्मका परमाणुहरूमा प्रोटोनको सङ्ख्या कति हुन्छ, न्युट्रोनको सङ्ख्या कति हुन्छ, त्यो प्रोटोन र न्युट्रोनको सङ्ख्याको योगफल, त्यसलाई हामी पारमाणविक भार भन्छौँ, त्यो कति हुन्छ, अनि इलेक्ट्रोनहरू कसरी छरिएर रहेका हुन्छन्, त्यसको बारेमा अब अघि बढौँ है त ल। अब परमाणुका विभिन्न कक्षहरू, तिनीहरूको आफ्नै नाम छ, अनि त्यसमा निश्चित मात्रामा इलेक्ट्रोनहरू अटाउन सक्छौँ भन्यौँ। यी कक्षहरूको बारेमा अध्ययन गरौँ। ल, यो केन्द्रमा रहेको हामी के भन्छौँ? परमाणुको केन्द्रमा रहेको न्युक्लियस। गुड, न्युक्लियस। न्युक्लियसमा प्रोटोन यो माथि पोजिटिभली र न्युट्रोनमा चार्ज हुँदैन, यो न्युक्लियस। न्युक्लियसको बाहिर हेर्नुहोस् त, यो पहिलो सेल, पहिलो सेलको नाम के रहेछ? के सेल। पहिलो सेललाई पहिलो अर्बिट, अर्बिट पनि भन्छौँ, सेल पनि भन्छौँ, के सेल। त्यसलाई n=1 नम्बर अफ सेल, सेलको सङ्ख्या 1, त्यो के सेल, यो सम्झनु होला। यसै गरी दोस्रो सेल, सेलको नम्बर 2 भनेको L, क्यापिटल लेटरले जनाउने क्यापिटल के, दोस्रोलाई L, सम्झनुहोस् है। त्यसै गरी थर्ड, तेस्रो M सेल, अनि यसै गरी चौथो N सेल, सम्झनु भएको छ, KLMN हो। यिनीहरू सेलको नामाकरण गरेका छौँ। अब ल हेर्नुहोस् त, पहिलो सेल n=1 भनेको नम्बर अफ सेलको सङ्ख्या n, त्यसलाई हामी 1 2 3 4 गरेर यसरी सेलहरूलाई हामी नामाकरण गर्छौँ, सम्झनु भएको छ। ल, अब यसपछि ती सेलहरूमा के सेल, L सेल, M सेल र N सेलमा इलेक्ट्रोनहरूको वितरण कसरी हुन्छ त हेरौँ है त ल। हामी यहाँ क्याल्सियम देख्नुभयो नि भाइ बहिनीहरू, हो यो क्याल्सियम भन्ने तत्त्वको त्यसको परमाणुमा इलेक्ट्रोनहरू कसरी छरिएर रहेका हुन्छन् विभिन्न सेलहरूमा, त्यसको बारेमा हेरौँ। हो, क्याल्सियम कति नम्बर? 20 नम्बर। यसको अर्थ क्याल्सियमको पारमाणविक सङ्ख्या 20 हो। त्यसको मतलब त्यसमा 20 वटा प्रोटोनहरू छन्, अनि इलेक्ट्रोनहरू कतिवटा हुन्छन् क्याल्सियममा? त्यसो भए गुड, 20 वटै हुन्छन्।
20 वटा हुन्छन् हो। इलेक्ट्रोनको संख्या र प्रोटोनको संख्या बराबर हुन्छ, नबिर्सनु होला। अब हेरौँ है त कसरी छरिएर रहेका हुन्छन्। लियो यो पहिलो, यसको नाम के, स्याबास के सेल। के सेलमा कतिवटा, 2टा इलेक्ट्रोनहरू। सम्झनु होला पहिलो सेलमा कतिवटासम्म अटाउन सक्छन्, 2टा। 2टा भन्दा बढी हामी पहिलो सेलमा राख्न सक्दैनौँ, अथवा पहिलो सेलमा 2टा भन्दा बढी इलेक्ट्रोनहरू रहन सक्दैनन् है, जहिले पनि। पहिलो सेल के सेलमा। दोस्रो सेलको यल सेल। यल सेलमा बढीमा कतिवटा गर्नुहोस् त, 8वटा हो। 8वटा इलेक्ट्रोनहरू, कतिवटा सकियो, 10वटा इलेक्ट्रोनहरू भयो। पहिलोमा 2टा, दोस्रोमा 8वटा। अब तेस्रो सेलमा कतिवटा इलेक्ट्रोन, हेर्नुहोस् है यहाँ पनि कतिवटा, 1 2 3 4 5 6 7 8वटै। तर तेस्रो सेलमा बढीमा 18वटा इलेक्ट्रोनहरू अटाउन सक्छन्। तर अन्तिम अर्बिट भयो भने हामी 8वटा भन्दा बढी इलेक्ट्रोनहरू राख्न पाउँदैनौँ, सक्दैनौँ, रहन सक्दैनन् त्यो। त्यसैले यहाँ हामीहरूले 8वटा मात्रै राख्यौँ। कतिवटा भइसक्यो हाम्रो, दोस्रो र तेस्रोमा 8-8वटा 16वटा, पहिलोमा 2वटा 18वटा। हाम्रो क्याल्सियम कति नम्बर भनेछ हामीहरूले, 20 नम्बर। 20वटा भनेपछि अब बाँकी कतिवटा, 2टा, ठिक 2टा। अब त्यो 2टा इलेक्ट्रोनलाई हामी अर्को सेलमा, लास्ट सेलमा राख्छौँ। यसमा कतिवटा इलेक्ट्रोन, 2टा इलेक्ट्रोन। फेरि एकचोटि हेर्नु होला, पहिलो सेलमा 2टा, पहिलोमा 2टा, दोस्रोमा 8वटा बढीमा, तेस्रोमा 18वटा हो। तर तेस्रो चाहिँ अन्तिम सेलमा 18वटा नअटाउने भएकोले हामीले कति मात्रै राख्यौँ, 8 मात्रै राख्यौँ। अनि बाँकी 2टालाई चौथो सेलमा राख्यौँ। अब हेर्नुहोस् त, यहाँनिर परमाणुको बाहिरी कक्षमा 8वटा भन्दा बढी इलेक्ट्रोनहरू अटाउन सक्दैनन् है, यो कुरा बुझ्नु होला। ल जस्तै हामीहरूले यहाँनिर क्याल्सियमको गर्यौँ। क्याल्सियममा 20वटा, त्यो 20वटामा पहिलोमा कतिवटा, 2वटा, अनि दोस्रोमा कतिवटा, 8वटा। 8 र 2ले 10वटा सकियो हो। अब बाँकी रह्यो कति, 10वटा बाँकी रह्यो। तेस्रो सेलमा 10वटा, 18वटा अठाउँदा यहाँ 10वटा हुने भयो। तर यो अन्तिम सेलमा 8वटा भन्दा बढी रहन सक्दैनन्। त्यसैले यहाँ 10वटा नराखेर हामीहरूले यसमा 8वटा राख्ने, अनि बाँकी 2 चाहिँ अर्को सेलमा। यो के सेल, यो एल सेल, यो एम सेल, यो एन सेल। यसरी क्लियर छ है त। ल अब अगाडि बढौँ। ल अब परमाणुको विभिन्न कक्षहरूमा रहने इलेक्ट्रोनको संख्या कसरी पत्ता लगाउने भनेर 2n² सूत्र, हामी 1 देखि 20 सम्मका पारमाणविक संख्याहरू भएका परमाणुमा विभिन्न कक्षहरूमा, विभिन्न सेलहरूमा इलेक्ट्रोनको संख्या कति रहन्छ भनेर थाहा पाउन 2n² सूत्र प्रयोग गर्छौं। कसरी हेरौँ है त। ल जस्तै के भनेको अघि हामीले भनेछ n = 1। हेर्नुहोस् है त। ल म यसलाई यसरी बुझाउँछु। ल के भनेको कुन सेल, पहिलो सेल, n = 1 बुझ्नुभयो नि हो। अब के सेलमा कतिवटा इलेक्ट्रोन अटाउँछन् भनेर कुन सूत्र प्रयोग गर्ने, ठीक 2n²। 2n²। n भनेको के भनेको n पहिलो सेल हो, त्यसैले केमा n को ठाउँमा 1 राख्ने। ल 2 n को ठाउँमा कति, 1² अनि 2 1 को स्क्वायर भनेको 1। गुड, 2 1 जा 2 हो। त्यसको मतलब के सेलमा कतिवटा इलेक्ट्रोन अटाउन सक्ने रहेछन्, 2वटा इलेक्ट्रोन। यसरी यहाँ 2। यसै गरी हेर्नुहोस् त, एल सेलमा n = 2 हो, दोस्रो सेल हो एल। अनि यो n को ठाउँमा कति राख्ने, 2 नै राख्ने। 2 को स्क्वायर भनेको कति हो, 2 2 जा 4, 2 दुना 4 अनि 4 दुना 8 भयो यहाँ। त्यसको मतलब दोस्रो सेलमा
बढीमा 8वटासम्म इलेक्ट्रोनहरू हामी राख्न सक्छौँ। त्यसै गरी तेस्रो n इक्वल 3 m सेलमा n को ठाउँमा कति राख्ने 3 राख्ने 3 × 3 गर्दा कति 9 9 2 जा 18 18वटा। यदि यो अन्तिम अर्बिट हुँदैन भने यसमा हामी कतिसम्म राख्न सक्छौँ 18सम्म। यसै गरी चौथोमा 4 को स्क्वायर 16 16 2 जा 32। यसरी यो 2n स्क्वायर सूत्र प्रयोग गरेर हामीहरू कुन सेलमा अधिकतम कतिवटासम्म इलेक्ट्रोनहरू हटाउन सक्छन् पत्ता लगाउन सक्छौँ। बुझ्नु भएको छ नि? हो ल, अब यसको बारेमा अगाडि ल अब हामी 1 देखि 20 सम्मका 1 देखि 20 सम्मका तत्त्वहरूको सङ्केत पढिसकेका छौँ। पारमाणविक सङ्ख्या हामीलाई थाहा छ, नाम पनि थाहा छ, प्रोटोनको सङ्ख्या कति हुन्छ त्यो पनि थाहा छ, न्युट्रोन सङ्ख्या थाहा छ, इलेक्ट्रोन थाहा छ। अनि प्रोटोन र न्युट्रोनको सङ्ख्या, प्रोटोन र न्युक्लियसमा अघि मैले भनेको छु नि, न्युक्लियसमा प्रोटोन हुन्छ पोजिटिभली चार्ज, अनि त्यसपछि न्युट्रोन हुन्छ चार्ज बिन हो। यो प्रोटोनको सङ्ख्या र न्युट्रोनको सङ्ख्या जोडियो भनेदेखि यसको पारमाणविक भार आउँछ। हो, पारमाणविक भार कति हुन्छ? अनि यसको बाहिर रहेका विभिन्न कक्षाहरूमा के सेल, त्यस्तै गरेर अर्को हाम्रो यल सेल, यी विभिन्न कक्षाहरूमा इलेक्ट्रोनको सङ्ख्या कति हुन्छ भनेर एक एक गरेर हेर्दै जाउँ है त भाइ बहिनीहरू। ल म देखाउँछु, एक एक गरेर हेर्दै जाउँ। ल पहिलो हाइड्रोजन, हाइड्रोजनको सङ्केत याज थाहा छ, क्यापिटल लेख्नुपर्छ एउटा मात्रै हुँदा। अनि पारमाणविक सङ्ख्या 1 अघि मैले भनिसकेको छु। हेर्नुहोस् यहाँ धेरैवटा चाहिँ कोलम भए पनि भाइ बहिनी नझुक्किनु होला। यो पारमाणविक सङ्ख्या, त्यसपछि p+ प्रोटोनको सङ्ख्या र इलेक्ट्रोनको सङ्ख्या सबैमा के हुन्छ बराबर हुन्छ। पारमाणविक सङ्ख्या जति हो त्यसमा प्रोटोन पनि त्यति नै हुन्छ, इलेक्ट्रोन पनि त्यति नै हुन्छ। अब न्युट्रोनको सङ्ख्या चाहिँ कुनै कुनैमा फरक हुन्छ, ध्यान दिँदै जानु होला। यसमा हाइड्रोजनमा न्युट्रोन छैन, हाइड्रोजनमा एउटा प्रोटोन मात्रै छ। अब हाइड्रोजनको पारमाणविक भार कति भयो त भनेर यो प्रोटोनको सङ्ख्या p+ र इलेक्ट्रोनको सङ्ख्या जोड्नु होला। प्रोटोन र न्युट्रोनको सङ्ख्या जोड्नु होला। यहाँ मैले देखाएको छु प्रोटोन र न्युट्रोन 1 + 0 कति भयो? गुड, पारमाणविक भार 1, हाइड्रोजनको पारमाणविक भार 1, इलेक्ट्रोनको सङ्ख्या एउटा छ। त्यो एउटा इलेक्ट्रोन कुन सेलमा अटाउन सक्छ? हो, के सेलमा एउटा इलेक्ट्रोन छ। त्यो एउटा इलेक्ट्रोन के सेलमा अटाउन सक्छ? किनभने केमा हामी 2वटासम्म इलेक्ट्रोन राख्न सक्छौँ। अब यसै गरी हिलियमको के होला? सङ्केत भयो। ल पारमाणविक सङ्ख्या पनि 2, प्रोटोनको सङ्ख्या पनि 2, इलेक्ट्रोनको सङ्ख्या पनि 2, न्युट्रोनको सङ्ख्या 2। एकजनाले भन्नुहोस् त ल पारमाणविक भार कति हो? 4। ठिक, किन 4 भन्दा प्रोटोन र न्युट्रोनको सङ्ख्या जोड्ने 2 + 2 गरेर कति 4। अब 2वटा इलेक्ट्रोनहरू कुन सेलमा अटाउन सक्छन् होला? के सेलमा हो, के सेलमा 2टा इलेक्ट्रोन। ल यसै गरी हेर्दै जानुहोस् है भाइ बहिनीहरू। अरूको ल लिथियमको हेर्नुहोस् त। ल लिथियमको पारमाणविक सङ्ख्या 3 हो, प्रोटोनको सङ्ख्या पनि 3, इलेक्ट्रोनको सङ्ख्या पनि 3। यो प्रोटोन 3 तर यसमा न्युट्रोन कति छ? 4 छ। अनि 4 र 3 जोड्दाखेरि यसको चाहिँ पारमाणविक भार 7 AMU। यसको युनिट चाहिँ के हो पारमाणविक भारको? AMU, एटमिक मास युनिट। एउटा प्रोटोन बराबर 1 AMU हुन्छ। त्यस्तै गरी एउटा न्युट्रोन बराबर पनि कति हुन्छ? 1 AMU हुन्छ। यहाँ 3 AMU 3 AMU प्रोटोन र 4 AMU न्युट्रोन गरेर जम्मा 7 AMU यसको पारमाणविक भार। अनि यसमा 3वटा इलेक्ट्रोन हेर्नुहोस् त। पहिलो सेल के सेलमा कतिवटा? 2टा, 3टा राख्न सक्दैनौँ, बाँकी रहेको एउटा यल सेलमा। यसै गरी अरू पनि बेरिलियमको हेर्नुहोस्, यसमा 4वटा प्रोटोन 5वटा
न्युट्रोन 4 वटा र 5 वटा गरेर कतिवटा भयो 9 AMU यसको पारमाणविक भार हो। यो पा डट लेखेको यो पारमाणविक भार हो है भाइ बहिनीहरू। अनि यसमा 4 नम्बर हो, यो 4 नम्बर भनेपछि 4 वटा इलेक्ट्रोन छ नि, 4 वटा इलेक्ट्रोनमा पहिलोमा 2 बाँकी रहेको 2 दोस्रोमा। ठिक छ। यसै गरी बोरोनमा पनि प्रोटोनको संख्या र न्युट्रोनको संख्या फरक छ। 5 वटा प्रोटोन 6 वटा न्युट्रोन, 6 र 5 ले 11 यसको भार हो। अनि प्रोटोनको संख्या जति हुन्छ इलेक्ट्रोन 5, हामीहरूले यसमा 5 वटा इलेक्ट्रोनलाई भाग लगाएका छौँ। पहिलोमा 2टा, दोस्रोमा 3 वटा। बोरोन पछि के आउँछ? कार्बन। 6 नम्बरमा कार्बन आउँछ भनेको त्यसमा प्रोटोनको संख्या इलेक्ट्रोनको संख्या 6 छ। ल यसै गरी यसमा पहिलोमा 2 र दोस्रोमा 4 गरेर 6 वटा इलेक्ट्रोनहरूलाई हामीहरूले विभाजन गर्यौं। अब यसै गरी योभन्दा तलका 20 पारमाणविक संख्यासम्मका तत्त्वहरूको इलेक्ट्रोन विन्यास लेख्न सक्नुहुन्छ नि भाइ बहिनीहरू? म सर देखाउँछु है त एकचोटि। ल बोरोन पछि कार्बन आयो, कार्बन पछि नाइट्रोजन हो। नाइट्रोजनमा यहाँनेरि पारमाणविक भार किन 14 भएको यसको? गुड, प्रोटोनको संख्या 7, न्युट्रोनको संख्या 7, 7 र 7 ले 14 AMU यसको। अब यसको इलेक्ट्रोन विन्यास के होला नि? केमा कति, एलमा कति होला भन्नुहोस् त? केमा कति? 2 अघि भनेको छ। अनि 7 वटामा 2 भइसक्यो, अब कति बाँकी? 5 बाँकी भनेपछि पहिलोमा 2, दोस्रोमा 5। गुड। ल यसै गरी ल अक्सिजनमा इलेक्ट्रोनको संख्या 8, प्रोटोनको संख्या पनि 8, न्युट्रोनको कति होला हेर्नुहोस् है। अब पारमाणविक भार कति रहेछ? 16 रहेछ। प्रोटोन 8 वटा, पारमाणविक भार 16 भनेपछि न्युट्रोन कति होला? 2टा जोड्दा 16 हुन्छ, एउटा 8 छ भनेपछि अर्को ठिक 8 र 8 ले 16 हुन्छ हैन त? प्रोटोन र न्युट्रोन बराबर रहेछ। ल यसमा पहिलो सेलमा 2 वटा, अब 8 वटामा पहिलो 2, दोस्रोमा कतिवटा? 6 वटा। ठिक, 6 वटा, 6 2 ले 8 वटा इलेक्ट्रोनलाई हामीले विभाजन गरेको हो नि त। यसरी इलेक्ट्रोन विन्यास गर्न सकिन्छ। यसै गरी फ्लोरिनको हेर्नुहोस्, फ्लोरिनमा प्रोटोन र न्युट्रोनको संख्या यहाँ 1 ले बढिरहेछ। न्युट्रोन गर्दा यसको पारमाणविक भार कति भयो? 19, 10 र 9 ले 19 भयो। ल यसमा पहिलोमा 2 वटा, दोस्रोमा 7 वटा गरेर इलेक्ट्रोन विन्यास गर्यौं। यसै गरी नियोन हेर्नुहोस्, नियोनको पहिलोमा 2, दोस्रोमा 8 है। ल 10 वटा रहेछ प्रोटोन र न्युट्रोन। सोडियम, ल अब सोडियममा पहिलोमा कतिवटा? पहिलो के सेलमा 2टा थाहा छँदैछ। दोस्रोमा कतिवटा? यो 11 नम्बर हो। 9 वटा हो हैन? किन? दोस्रो सेलमा 8 वटा भन्दा बढी राख्न मिल्दैन है। पहिलोमा 2टा, दोस्रोमा कतिवटा? 8 वटा मात्रै अटाउन सक्छ। त्यसैले यहाँ हामी 9 वटा राख्ने हैन नि भाइ बहिनीहरू। अब बाँकी कतिवटा? एउटा चाहिँ अर्को सेलमा। यहाँदेखि तेस्रो सेल सुरु भयो है। तेस्रो सेल सुरु भयो सोडियमबाट। अब यसपछि म्याग्नेसियममा अर्को 1 थपिन्छ एम सेलमा, 12 वटा है। यसै गरी हेर्नुहोस् त ल, अल्मुनियमको, सिलिकनको यसै गरी है। यो टेबल तपाईहरुले बनाउनु होला, बुझ्नु भएको छ नि? ल अब बाँकी रह्यो हाम्रो आर्गनसम्म हामीहरूले 18 नम्बरसम्म। 19 नम्बरमा के होला? 19 मा के नै हो? के भनेको? पोटासियम। गुड हो, पोटासियम। पोटासियममा पारमाणविक संख्या पनि 19, प्रोटोनको संख्या 19 अनि पारमाणविक भार चाहिँ कति रहेछ? 39 रहेछ भनेपछि न्युट्रोन कति हुनुपर्छ? ठिक 20 र 19 ले 39। अब यसमा हेर्नुहोस् त, पहिलोमा 2, दोस्रोमा 8 गर्दाखेरि 10 भयो 19 नम्बरमा भनेपछि तेस्रोमा 9 वटा है। 18 वटा हटाउन सक्छ नि त? गुड, 9 वटा होइन। किन? अन्तिममा 8 वटा भन्दा बढी राख्न मिल्दैन। त्यसैले यसमा कतिवटा राख्ने?
8वटा मात्रै राख्ने, अन्तिम सेल हुने भयो भने 8वटा भन्दा बढी राख्न हुँदैन है, र एउटा चाहिँ अर्कोमा लगेर राख्नुपर्छ। यसै गरी क्याल्सियमको पनि हेर्नुहोस् त, पहिलोमा 2, दोस्रोमा 8, अर्कोमा 8, जम्मा कति 8 2 10 8 18 2 ले 20। इलेक्ट्रोनको संख्या 20वटा इलेक्ट्रोनलाई हामीहरूले विभिन्न सेलमा विभाजन गरेको हो, छुट्याएको हो है। ल अब हामीहरूले 1 देखि 20 सम्मका तत्त्वहरूमा तिनीहरूको परमाणुमा भएका प्रोटोनको संख्या, न्युट्रोनको संख्या, तिनीहरूको पारमाणविक भार अनि इलेक्ट्रोनहरूको विन्यास गरिसक्यौँ। अब यसमा भाइ बहिनीले मैले देखाइसकेँ कति परमाणुहरूको प्रोटोन र न्युट्रोन बराबर थियो, कतिको बराबर थिएन। ल बराबर नभएको भन्दै जानु होला, बराबर नभएको है त, प्रोटोन र न्युट्रोनको संख्या बराबर। ल हाइड्रोजनमा एउटा प्रोटोन छ, न्युट्रोन छैन, बराबर छैन। त्यसै गरी लिथियममा पनि बराबर छैन है, 3 र 4 थियो है। यसै गरी अर्को भन्दै जानुहोस्, हो बेरिलियममा पनि 4 र 5 थियो। यसै गरी बोरोन, फ्लोरिन है 5 नम्बर, 9 नम्बरमा फ्लोरिनमा पनि बराबर थिएन, सोडियममा बराबर थिएन 11। यो अगाडिको 11 भनेको के हो, यसको पारमाणविक संख्या। यो पारमाणविक संख्या थाहा हुने बित्तिकै के थाहा हुन्छ, प्रोटोनको संख्या र इलेक्ट्रोनको संख्या थाहा हुन्छ। अल्मुनियममा पनि बराबर थिएन, फस्फोरसमा पनि बराबर थिएन, क्लोरिनमा पनि बराबर थिएन, आर्गनमा 18 नम्बरमा 18वटा प्रोटोन हो, न्युट्रोन यसमा 22वटा हुन्छ है, सम्झँदै गर्नु होला। अनि पोटासियममा यति 1 देखि 20 सम्मका यिनीहरू न्युट्रोन र प्रोटोनको संख्या बराबर नहुने, अरू बराबर हुने। अब हेरौँ है, अब अगाडि जाउँ। अब यसको आधारमा अब केही तत्त्वका परमाणुको इलेक्ट्रोनको रचना मोडल बनाऊ। 1 नम्बर हाइड्रोजन, यसको पारमाणविक संख्या 1, सङ्केत H हो। यसको हेर्नु त पारमाणविक संख्या 1 थाहा भइहाल्यो, पारमाणविक भार पनि 1 नै, किनभने यसमा एउटा प्रोटोन छ, न्युट्रोन छैन, 1 नै हो। हेर्नुहोस् यसको न्युक्लियसको संरचना एउटा प्रोटोन, न्युट्रोन छैन, गर्दा 1 र 0 ले 1 नै भयो। अनि एउटा प्रोटोन भनेको कतिवटा इलेक्ट्रोन, एउटा इलेक्ट्रोन, त्यो एउटा इलेक्ट्रोन पहिलो सेलमा। यो हाइड्रोजनको पारमाणविक मोडल भयो। यसको इलेक्ट्रोन यसरी रहेको हुन्छ। हेर्नुहोस् त, यी अघि गरेको जस्तै इलेक्ट्रोन विन्यास केमा एउटा मात्रै छ। सकिन्छ। ल अब अर्कोमा, ल बोरोन कति नम्बरमा होला, मैले यहाँ अगाडि 2, यहाँ यो सिरियल नम्बरको 2 लेखेको, यहाँ बोरोनको पारमाणविक संख्या कति, 5। गुड, 5 नम्बरमा पर्छ पारमाणविक संख्या। अनि पारमाणविक भार नि कति होला बोरोनको, 11, 5वटा प्रोटोन, 6वटा न्युट्रोन, 11। यसपछि हेर्नुहोस् त, यी प्रोटोन 5, न्युट्रोन 6, 6 र 5 ले 11वटा भयो। पहिलोमा 2वटा यसरी राख्ने। अनि यो माइनस भनेको यिनीहरू चाहिँ ऋणात्मक चार्जयुक्त हुन्छन्, प्रोटोन धनात्मक हुन्छ, अर्को ऋणात्मक हुन्छ। अनि दोस्रोमा 3 गरेर 5वटा, पहिलोमा 2, दोस्रोमा 3। क्लियर छ? गुड, यसै गरी बनाउन सक्नुहुन्छ नि। अब नियोन, नियोन 10 नम्बरको, गुड 10 नम्बर। अब 10 नम्बरमा के थियो, पारमाणविक संख्या 10, पारमाणविक भार 20 भनेको न्युट्रोनको संख्या कति रहेछ, 10 रहेछ हो। यसको 10वटा। हेर्नुहोस् पहिलोमा सबैमा 2वटा, दोस्रोमा बढीमा 8वटा, यसमा 8वटा, 8 र 2 ले 10वटा इलेक्ट्रोन यसरी विभाजन गर्यौँ हामीहरूले। नियोनको इलेक्ट्रोन विन्यास। अर्को हेर्दै जानुहोस्, सोडियम 11 नम्बर हो यसको। अनि पारमाणविक भार कति, 22, अलिकति मिस्टेक भयो, न्युट्रोनको संख्या यसमा 1 ले बढी छ। गुड हो, 23 चाहिँ हो यसको पारमाणविक भार, नझुकिनु होला हो। यसमा 11वटा प्रोटोन, 12वटा न्युट्रोन, पहिलोमा 2वटा, हेर्नुहोस् दोस्रोमा 8वटा, कतिवटा सकियो, 10वटा सकियो। अब एउटा बाँकी छ, त्यसलाई
तेस्रोमा राख्ने, किनभने हामी दोस्रोमा 8वटा भन्दा बढी राख्न सक्दैनौँ। इलेक्ट्रोन विन्यास अघि हामीले गरे अनुसार। अब भाइ बहिनीहरूलाई कुनै परमाणुको मोडल बनाउनुहोस् भनेर दियो भने यसरी लेख्ने। पहिले न्युक्लियस लेख्ने, न्युक्लियसमा प्रोटोन पी, यसको पोजिटिभली चार्ज हुन्छ, धनात्मक चार्जयुक्त हुन्छ, प्लस लेख्ने, अनि न्युट्रोनको सङ्ख्या लेख्ने, यो चार्ज बिन हुन्छ, अनि बाहिर इलेक्ट्रोन यसरी गर्ने। यसै गरी पोटासियम हेर्नुहोस्, पोटासियम ल पोटासियमको 19वटा र 20वटा, कतिवटा इलेक्ट्रोन बाँड्ने हामीहरूले 19वटा बाँड्ने हो। 2टा 8वटा 10वटा, अब यहाँनिर 9वटा हो होइन, अन्तिममा 8वटा भन्दा बढी राख्न मिल्दैन, त्यसैले बाहिर एउटा राखेको है। ल अब यसै गरी ल अब पहिले योभन्दा अगाडि है भाइ बहिनीहरू हामीले इलेक्ट्रोन विन्यास त पढ्यौँ। अब के सहयोग गर्छ त यो इलेक्ट्रोन विन्यास पढेर भन्दा, यसको आधारमा हामी यो तत्त्वको भ्यालेन्सी संयोजकता थाहा पाउँछौँ, यसले अरू तत्त्वहरूसँग कसरी प्रतिक्रिया गर्छ, यसको चाहिँ संयोजन क्षमता कति हुन्छ भनेर थाहा पाउँछौँ। त्यसै गरेर योभन्दा पछाडि हामी संयोजकता पढ्दा यो काम लाग्छ। यसै गरी इलेक्ट्रोन विन्यासकै आधारमा हामीहरू कुन परमाणु धातु हो कुन होइन त्यो पनि थाहा पाउँछौँ होइन। अन्तिम अर्बिटमा भएको इलेक्ट्रोनको सङ्ख्याको आधारमा थाहा पाउँछौँ योभन्दा अघिल्लो पाठमा है त। यो एकदमै सम्झनु होला। अब हामीहरूले अहिलेसम्म पढेका कुराहरूमा कति जानेछौँ अलिकति टेस्ट गरौँ है त। ल नाइट्रोजनको परमाणुमा भन्नुहोस् है, एकजनाले, म अप्सन दिन्छु, इलेक्ट्रोनको सङ्ख्या कति हुन्छ? ल भन्नुहोस् त। 6 हो? 6 होइन होला। नाइट्रोजनमा इलेक्ट्रोनको सङ्ख्या 7 हो है, 7। त्यसै गरी अर्को जनाले सोडियमको पारमाणविक भार, एटमिक वेट सोडियम कति होला? सोडियमको पारमाणविक भार 22 हो कि 11 हो कि 23 हो कि 12 हो? सोडियम 11 नम्बरमा हो, अनि 12वटा प्रोटोन कति? 23। गुड, 23 ग नम्बरको। यसै गरी म एउटा चित्र देखाउँछु। यो चित्र कुन परमाणुको मोडल होला? ल यहाँ प्रोटोनको सङ्ख्या न्युट्रोनको सङ्ख्या दिएको छैन। कुन परमाणुको मोडल? इलेक्ट्रोनको सङ्ख्याबाट थाहा पाउनुहोस् त। कुन परमाणु होला? ल म अप्सन दिएँ, अक्सिजन हो कि क्लोरिन, नियोन, सोडियम? गुड, 2वटा र 1 2 3 4 5 6 7, 1 2 3 4 5 6 7 8 र 2 ले 10वटा भएको नियोन। गुड, नियोनको हो यो। यसपछि कुन परमाणुको इलेक्ट्रोन विन्यास 2 8 8 1 हुन्छ? के, एल, एम र एन सेलमा पहिलोमा 2, दोस्रोमा 8, तेस्रोमा 8 र अन्तिममा 1 हुने कुन होला यो 4वटा मध्ये? भन्नुहोस् त। गुड, पोटासियम। अघि हामीले गरेको थियो, यहाँ 19वटा इलेक्ट्रोन भयो। 19वटा इलेक्ट्रोन भनेको 19 नम्बरको तत्त्व हो, 19 नम्बरको तत्त्व पोटासियम हो। ल त भाइ बहिनीहरू, आज हामीहरूले यो इलेक्ट्रोन विन्यास, परमाणुको इलेक्ट्रोन विन्यास भन्ने पाठको बारेमा छलफल गऱ्यौँ। यसमा हामीले के पढ्यौँ त भन्दा, सुरुमा परमाणुको बारेमा थोरै हामीहरूले अघिल्लो पाठको बारेमा जानकारी लियौँ। त्यसपछि परमाणुको बाहिरी सेलहरूमा भएका विभिन्न कक्षाहरूमा इलेक्ट्रोनको सङ्ख्या कति कति हुन्छ? पहिलो, दोस्रो, तेस्रो र चौथोमा 1 देखि 20 सम्महरूको इलेक्ट्रोन विन्यास गऱ्यौँ। त्यसमा तिनीहरूको सेलहरूको नामाकरण गऱ्यौँ, के, एल, एम, एन। त्यसपछि के सेल, एल सेल, एम सेल र एन सेलमा कतिवटा इलेक्ट्रोनहरू हटाउन सक्ने रहेछन् त्यसको बारेमा पनि जानकारी लियौँ। अनि परमाणुको इलेक्ट्रोन विन्यास गरेर त्यसको मोडल कसरी बनाउने, विभिन्न कक्षाहरूमा इलेक्ट्रोनहरू छरेर मोडल कसरी बनाउने भन्ने बारेमा पनि जानकारी लियौँ। त्यसै गरेर
यो इलेक्ट्रोन विन्यासको महत्त्व के हो, किन चाहिने रहेछ इलेक्ट्रोन विन्यास, यसको बारेमा पनि थोरै जानकारी प्राप्त गऱ्यौँ। हस्त भाइ बहिनीहरू, आजको कक्षा सकिन्छ। नमस्कार।